दर्शक बिनारो मंगसिर 7 गते भक्तपुरबाट 12,000 नेता कार्यकर्ता उतार्ने महेश बस्नेतको यति ठूलो उद्घोष लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेले चित्त दुखेको भन्दै महेश बस्नेतले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। संघीय लोकतान्त्रिक गणतन्त्र नेकपा एमालेको गौरवको व्यवस्था हो, माओवादी र काङ्ग्रेसले यसलाई त गरिखाने भडको रूपमा प्रयोग गरेका छन्। प्रधानमन्त्री हुनका लागि मात्र यसको नाम लिएका छन्, त्यही भएर यिनीहरूलाई यस्तो कुनै माया छैन भन्दै आज बस्नेतले दिए यी शीर्ष नेताहरूलाई कडा रूपमा चेतावनी। मङ्सिर 7 गतेको कार्यक्रमले एमाले सडकको बागो भन्ने कुरा सिद्ध गराउने र 5 दल मिलेर चुनाव लड्दा र पार्टी विभाजन गराएर समेत हराउन नसकेको एमालेलाई 2-4 जना लफङ्गाले केही गर्न नसक्ने भन्दै आज एमालेका यी शीर्ष नेताहरूले दिए यस्तो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्छ भन्दै आज महन्त ठाकुरले गरे यस्तो कुरा सार्वजनिक। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। पछिल्लो समय मेडिकल व्यवसाय दुर्गा पर्साले राजतन्त्र कुनै पनि हालतमा पुनर्स्थापना गर्ने भनेपछि धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङले गणतन्त्र विरुद्ध नलग्न दिए यस्तो सुझाव। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। राजतन्त्र फर्कने कुनै पनि सम्भावना छैन भन्दै आज नेत्र विक्रम चन्द विप्लवले गरे राजतन्त्र नफर्कने बारे यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले आगामी मङ्सिर 7 गते माइतीघर मण्डलमा राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा भक्तपुरबाट 12,000 नेता कार्यकर्ता तथा शुभचिन्तक उतार्ने बताएका छन्। आज एमाले जिल्ला कमिटी भक्तपुरको जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै नेता बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेलाई चित्त दुखेको समेत बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र एमालेको गौरवको व्यवस्था भएको दावी समेत गरेका छन् भने यो व्यवस्थालाई नेपाली काङ्ग्रेस र माओवादीले गरिखाने भाडो मात्रै बनाएको उनको टिप्पणी समेत रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी र काङ्ग्रेसको नक्कली आमाबाबु भएको उनको टिप्पणी रहेको छ भने यो व्यवस्थाको सक्कली हकदार एमाले भएको उनले बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेकपा एमालेको गौरवको व्यवस्था हो, माओवादी र काङ्ग्रेसले यसलाई त गरिखाने भनेको रूपमा प्रयोग गरेका छन् उनले भनेका छन्। प्रधानमन्त्री हुनका लागि मात्रै यसको नाम लिएका छन्, त्यही भएर यिनीहरूलाई यसको कुनै माया छैन। संघीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेस र माओवादीको नक्कली आमाबाबु हो, एमालेको सक्कली आमाबाबु हो, त्यही भएर हामीले यसको पक्षमा कार्यक्रम गर्न परेको छ उनले भनेका छन्। आगामी मङ्सिर 7 को कार्यक्रम एमाले कसैसँग जुधाउने उद्देश्यले आयोजना नगरेको उनको भनाइ समेत रहेको छ भने दुर्गा प्रसाईतर्फ लक्षित गर्दै उनले उनीहरूले चाहिँ एमालेसँग जुधाउने उद्देश्यले कार्यक्रम राखेको बताएका छन्। उनले भने 7 गतेको हाम्रो कार्यक्रम अरू कसैको कार्यक्रमसँग जुधाउने उद्देश्यले राखिएको कार्यक्रम होइन, 2 महिना अघि नै राष्ट्रिय युवा सङ्घको केन्द्रीय पदाधिकारीले टुङ्गाएको कार्यक्रम हो। 7 गतेको हाम्रो कार्यक्रमसँग जुधाउन निमित्त अरू कसैले राखेको हो उनले भनेका छन्। आगामी मङ्सिर 7 गतेको कार्यक्रम संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने कार्यक्रम नभएको उनले बताएका छन् भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा असंख्य रिभ्यू गर्नुपर्ने भए पनि एमालेको अघिल्ला पुस्ताले लडेर ल्याएको व्यवस्था भएकाले एमालेलाई यसको माया रहेको उनले बताएका छन्। आगामी मङ्सिर 7 गतेको कार्यक्रम गणतन्त्रलाई संस्थागत गर्नका लागि भएको उनको भनाइ समेत रहेको छ भने संघीय लोकतान्त्रिक गणतन्त्रको असंख्य रिभ्यू गर्नुपर्ने कुराहरू होलान् तर संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने पक्षमा एमाले छैन। हाम्रो लामो बलिदानीबाट प्राप्त 70 वर्षसम्म हाम्रा अघिल्ला पुस्ताको बलिदानीबाट प्राप्त यो व्यवस्था हो उनले भनेका छन् भने गणतन्त्रलाई संस्थागत गर्नका लागि 7 गतेको हाम्रो कार्यक्रम हो उनले भनेका छन्। मङ्सिर 7 गतेको कार्यक्रमले एमाले सडकको बागो भन्ने कुरा सिद्ध गराउने उनको दावी समेत रहेको छ भने
पाँच दल मिलेर चुनाव लड्दा र पार्टी विभाजन गराएर समेत हराउन नसकेको एमालेलाई दुई चारजना लफङ्गाले केही गर्न नसक्ने उनको टिप्पणी समेत रहेको छ। नेकपा एमाले सडकको बागो भन्ने कुरा हामीले सिद्ध गर्न चाहन्छौँ, अनि कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार, पाँच दलले हराउन नसकेको एमाले, पार्टी विभाजन गरेर हराउन नसकेको एमाले, हाम्रा सांसदहरूलाई चोरेर लिएर गएर हराउन नसकेको एमाले, अनि एउटा लफङ्गो अपराधी भ्रष्ट तस्करले हामीलाई कमजोर बनाउने उनले प्रश्न गर्दै भनेका छन्। कतिपय एमालेजनले आफूलाई दुर्गा प्रसाई विरुद्ध नबोल्न आग्रह गरेको स्मरण गर्दै उनले ती एमालेजनमा बौद्धिकताको खडेरी वा कायरता देखिएको टिप्पणी समेत गरेका हुन्। त्यो त व्यक्ति हो, तपाईँले त्यसका विरुद्ध बोल्न हुँदैन भन्ने तर्क गर्ने मान्छे पनि देख्छु म, त्यो त फोहोर हो, फोहोरमा ढुङ्गा फाल्यो भने हिलो लाग्छ भन्ने एमाले पनि देख्छु म, कि त एमालेहरूमा बौद्धिकताको खडेरी छ कि त एमालेहरूमा कायरतापन लुकेको छ, त्यसो भएको हुनाले यस्ता कुरा गरिएका छन् उनले भनेका छन्। लेबल पढाइमा हुनेर लडाइँमा नहुने बताउँदै उनले कसैले खुकुरी लिएर आउँछ भने गर्दन थाप्न नसकिने बताएका हुन्। उनले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई प्रश्न गर्दै भनेका छन्, लडाइँमा लेबल हुँदैन, पढाइमा लेबल हुन्छ, हाम्रो कार्यक्रम भइरहेको बेलामा दुईवटा बौलाहा आएर लट्ठी र खुकुरी देखाए भने मेरो त लेबल मिलेन रे, गर्दन थाप्नुहुन्छ तपाईँहरू भन्दै उनले प्रश्न गरेका हुन्। एमाले आयोजना गरेको आगामी मङ्सिर 7 गतेको कार्यक्रममा कोही विरुद्धमा आयो भने हेरेर नबस्ने उनले बताएका छन् भने, आफहरूको विरुद्धमा आउनेहरूलाई हेरेर मात्रै बस्ने हो भने एमाले हुनुको कुनै अर्थ नरहेको समेत उनले बताएका छन्। हामी जनताको पक्षमा आन्दोलन गर्दा, सरकारको गतिविधिको विरुद्ध आन्दोलन गर्दा एउटा बौला खुकुरी लिएर हाम्रो विरुद्ध आउँछ, हाम्रो पार्टी अध्यक्षमाथि प्रहार गर्छ, एमालेमाथि प्रहार गर्छ, सङ्गठित ढङ्गले सोसियल मिडियामा लफङ्गाहरू त्यसका विरुद्ध लाग्छन्, अनि हामी टल्ल हेरेर बस्ने हो भने एमाले हुनुको कुनै अर्थ छैन भन्दै उनले यस्तो बताएका हुन्। दर्शक बिनी सही गरी अर्को समाचारतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं सांसद महन्त ठाकुरले सङ्घीय सरकारले यथा समयमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने औलाएका छन् भने, संविधानको मर्म र भावना अनुसार प्रदेशले अधिकार पाएका छैनन्, प्रदेशसँग साधन स्रोत छैन, अधिकारमाथि पनि अङ्कुश लगाएको देखिन्छ। अस्ति मधेश प्रदेशका दुईजना मलाई भेट्न आउनुभएको थियो, प्रधानमन्त्रीले प्रदेशलाई अधिकार दिन एक महिनाको समय दिएको बताउनु भएको थियो भने, नदिए माइतीघर मण्डलामा मुख्यमन्त्री मन्त्री सांसदहरू धरनामा बस्ने भन्नुभएको छ। यो मधेश प्रदेशको मात्र कुरा होइन नि, सबै प्रदेशलाई अधिकार चाहिएको छ। नेपाल रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका छन्। नेता ठाकुरले देश र जनता कठिन अवस्थामा भएकाले अहिले कुनै पनि आन्दोलन घातक हुने बताएका छन् भने, उनले भनेका छन् अहिले विविध तत्त्वले आन्दोलन गर्न खोजिरहेका छन्, तर जनता कठिन अवस्थामा छन्, हामीले पनि संविधान संशोधन गर्न खोजेकै हो, अहिले आन्दोलनको समय छैन, त्यो भनेको जनतालाई दुःख दिनु मात्र हो, उनले भनेका छन्। राजतन्त्रका लागि आन्दोलन आवश्यक नभएको ठाकुरको जिक्र समेत रहेको छ भने, उनले भनेका छन् ठुलो सङ्घर्ष गरेर गणतन्त्र लोकतन्त्र आएको छ, राजतन्त्रका लागि आन्दोलन वैयात्रा बेकार हो, उनले भनेका छन्। देशलाई नोक्सान गर्ने काम हो, मरेको साँपलाई गलामा लगाएर के पाउने, राजतन्त्रको पक्षमा जनता किन आउँछन्, राजा विष्णुको अवतार थियो होला कुनै बेला, अब विष्णु लोप भइसकेका छन्, हामी त्यसको विरुद्धमा जान्छौँ भन्दै ठाकुरले यस्तो बताएका हुन्। गणतन्त्रमा पूर्व राजाको प्रशस्ति र गुणगान गाउनु अपराध हुने उनले बताएका छन् भने, ठाकुरले भनेका छन् यहाँ राजा बादले अपराधी जस्तो भाषाको प्रयोग गरेर धम्की दिइरहेका छन्, हात हतियार देखाउने सेना बनाउने काम गरिरहेका छन् भने, पूर्व महाराज बनेर प्रशस्ति गरिरहेका छन्, यस्ता अपराधीले सजाय पाउनुपर्छ, उनले भनेका छन्। यस्तो गर्दै गए हेलिकप्टर चढेर भाग्नु पर्ला, पूर्व राजालाई राजा विष्णु हो भने विष्णुलोक नै जानुपर्छ, यहाँ बस्ने अवस्था नै छैन। 3 करोड नेपाली नै समस्यामा रहेको र बिस्तारै समस्या समाधान हुँदै जाने पनि उनले बताएका छन्। उनले भने थालको खाना एकैचोटि खान सकिन्छ र बिस्तारै खाने त हो नि, लोकतन्त्रमा कमसेकम बोल्न त पाइन्छ नि, यो यसको सकारात्मक पक्ष हो, उनले भनेका छन्। दर्शक बिनी सही गरी अर्को समाचारतर्फ लागौँ। मेडिकल व्यवसाय दुर्गा पर्सालाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र विरुद्ध नलग्न सुझाव दिएका छन् भने, पछिल्लो समय दुर्गा पर्साई राजतन्त्र पुनर्स्थापनाको पक्षमा लागेका छन्। मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत पर्सालाई सङ्घीय गणतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलग्न सुझाव समेत दिएका छन्। दुर्गा पर्सालाई मेरो सुझाव भ्रष्टाचार र भ्रष्टहरू विरुद्ध लाग, तर गणतन्त्रको विरुद्ध नलाग, यही व्यवस्था राम्रो छ, साम्पाङले भनेका छन्।
यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी ठिलीमिली गर्नेहरूको विरुद्ध लाग्नु तर कुनै परिवारको व्यवस्थाको पक्षमा नबोल्नु भन्दै उनले यस्तो सुझाव दिएका हुन्। दर्शक बिनी सैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 47 सालको संविधान बिउतिने कुनै सम्भावना नरहेको बताएका छन्। काठमाडौँमा आयोजित ध्रुवीकरण कार्यक्रममा विप्लवले नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको र अहिलेको निकास 47 सालको संविधान नभएको जिक्र समेत गरेका छन्। उनले अब देश बचाउने जिम्मा अरूले नलिने भए नेपाल कम्युनिष्ट पार्टीले देश बचाउने जिम्मा लिने जिक्र समेत गर्नुभएको छ भने यस्तै उहाँले नेपाली जनतालाई समाजवादतर्फ लैजाने नेतृत्व समेत आफ्नो पार्टीले गर्ने दावी समेत गरेका हुन्। त्यस्तै विप्लवले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको भन्दै जनताको मुख थुनेर शासन गर्न नसकिने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत चेतावनी दिएका छन्।